안녕하세요. 저는 한국어 선생님 코팔 김일희입니다. 그리고 오늘은 한국어 수업 첫 번째 시작하는데요. 이게 인사라고 합니다. 바로 보시면 이게 한국 EBS 있잖아요. 그게 새로운 책에서 제가 학생들에게 도움을 주고 싶어서 이게 네팔어로 번역을 하려고 하는데요. 네, 바로 시작하도록 하겠습니다. 그 다음에 저는 제가 조금 인사를 드리고 싶습니다. 저는 네팔 사람이고요. 나이는 29살인 한국어 학생 또한 EPS 가르치고 있는 선생이라고도 할 수 있습니다. 네, 저는 루폰데히라고 하는데요. 부처님의 단생지 지역 가까이 생각하시면 됩니다. 네팔의 5번째 큰 도시인 보토리 제 고향입니다. 네, 지금부터 EPS 토픽, 새로운 EPS 토픽 책에서 나오는 교육 책을 읽어보도록 하겠습니다. 네, 이게 인사이죠. 바로 인사. 인사는 네팔어로 어비바든 이렇게 하는데요. 인사 भनेको चाहिँ अभिवादन गर्ने हो. कोरियन भाषामा कसरी गरिँदो रहेछ हेरौँ. 안녕하세요 भनेको छ. 안녕하세요 नमस्कार भन्या हो है. यतातिर पनि 안녕하세요 भनेको छ. यो पनि नमस्कार भन्या हो. नमस्कार भनेपछि नमस्कार भन्नुहुन्छ हो. ल त्यस्तै गरेर हेर्नुस्. 안녕히 계세요. 안녕히 계세요. गुड बाई भन्या छ हेर्नुस् त. तपाईको घर कोही पाहुना आउँछन्. पाहुनाहरू सधैँभरि त बस्दैनन् हो. एक न एक दिन घर जान्छन् हो. घर जाने बेलामा के भन्छन्? राम्रोसँग बस्नु है भन्छन् हो. अनि तपाईले पनि पाहुनालाई के भन्छ? राम्रोसँग जान्नुस् है भन्नुहुन्छ हो. राम्रोसँग बस्नुस् है भन्न खोजेको चाहिँ के हो त? 안녕히 계세요 है. राम्रोसँग बस्नुस् है भने कसले भन्छ? तपाई घर आएको पाहुनाले आफ्नो घर जाने बेलामा. त्यसपछि तपाईले प्रति उत्तरमा के दिनुहुन्छ? राम्रोसँग जानुहोस् हैन. त्यसैलाई भन्छन् कोरियन भाषामा 안녕히 가세요. 안녕히 가세요 है त. 안녕히 계세요 भनेर सोध्यो भने एन्सर कसरी दिने? 안녕히 가세요. 이어지는 말로 भनेर यस्तो क्वेशन पनि एक्जाम आइरा हुन्छ है. ल त्यसपछि हेर्नुस्. कसैले सरी भन्यो भने के गर्ने हेर्नुस् त फोटोमा. यो बाक्सा छ. बाक्सा कसैले माथिबाट झुकेर खसेर खुट्टामा हर्काको के भन्ने त? सरी भन्नु पर्यो हो. आइएम सरी भन्नु पर्यो हो. 죄송합니다 हेर्नुस् त उच्चारण हेर्नुस् है. 죄송합니다 अर्को मान्छेले खुट्टा दुखिया छ त्यही पनि अब के गर्नु त? अब लागिसक्यो पिट्न भएन हैन. इट्स ओके भन्नु पर्यो हैन. ठिकै छ भनिन्छ नि हैन. 괜찮습니다 괜찮습니다 ठिकै छ त्यसरी है. ल त्यसपछि हेर्दै जानुस्. 감사합니다 अथवा 고맙습니다 भनेको छ है. कोरियन भाषामा 감사합니다 अथवा 고맙습니다 भनेको चाहिँ धन्यवाद हो. धन्यवाद भन्न खोज्या हो है. त्यस्तै गरेर हो हामीले चाहिँ थ्याङ्क यू भनेपछि यु आर मस्ट वेलकम अथवा वेलकम भन्ने गर्छौँ भने कोरियनहरूले के भन्छन्? इट्स ओके भने जस्तो के आनिम्निदा भनेको छ है. आनिम्निदा भनेको यु आर वेलकम भनेको खासै त के थ्याङ्क यू भन्न पर्थ्यो र भन्ने जस्तो हो. तर के हो त? एक्ज्याक्टली हामी कसरी बुझ्ने त? थ्याङ्क यू भनेको प्रति उत्तरमा के भन्ने? यु आर वेलकम भन्छौँ नि हो. यु आर मस्ट वेलकम भने जस्तै हो. 감사합니다 अथवा 고맙습니다 भन्यो भने के भन्ने? आनिम्निदा यसरी भन्ने. आनिम्निदा भनेर हैन नि. आनिम्निदा यस्तो पोलाइटली हैन. इट्स ओके भने जस्तो के हो. ल त्यसपछि कोही पनि मान्छेलाई तपाईले पहिलोचोटि भेट्दै छ हुनुहुन्छ भने कसरी बोल्नुहुन्छ होला हेर्नुस् त. पहिलोचोटि भेटेको मान्छेलाई फोटोमा हेर्नु के गरेछ? हात मिलाएको छ हो दुई जनाले हो. ल हेर्नुस् त. 처음 뵙겠습니다 अरे 처음 뵙겠습니다. नाइस टु मिट यु भनेको है पहिलो पटक भेट्दै छु भन्ने जस्तो नेपालीमा ट्रान्सलेट हुन्छ है. 처음 भनेको पहिलो पटक हो, फर्स्ट टाइम हो. फेप्ता भनेको भेट्नु है. 처음 뵙겠습니다 भने के हो त? म तपाईलाई पहिलो पटक भेट्दै छु भन्न खोज्या हो. भन्न खोजेको इंग्लिशमा के छ? नाइस टु मिट यु हो. म तपाईलाई पहिलो पटक भेट्दै छु, भेटेर खुसी लाग्यो यसरी भन्नु पर्यो हो. हो म पहिलो पटक भेट्दै छु भनेर कसैले भन्यो भने तपाईले एन्सरमा के भन्नुहुन्छ? भेटेर खुसी लाग्यो. 만나서 반갑습니다 हो. नाइस टु मिट यु टु भन्न खोज्या हो. नाइस टु मिट यु टु हो. अथवा मलाई पनि भेटेर खुसी लाग्यो भने जस्तो हो. 처음 뵙겠습니다 भन्दाखेरि चाहिँ नि हो पहिलोचोटि भेट्दै छु भन्दाखेरि तपाईलाई भेटेर खुसी लाग्यो भन्ने कुरा चाहिँ यसै भित्र लुकेको रहेछ के हेर्नुस् त. त्यही भएर त हेर्नुस् त नाइस टु मिट यु टु भनेको छ. यहाँ नाइस टु मिट यु लेखेछ, यहाँ चाहिँ नाइस टु मिट यु टु भनेको छ हो. किनकि यहाँ त हामीले मान्नाछ फानगप्सुम्निदा भनेर देख्छौँ हो. भेटेर खुसी लाग्यो भन्ने कुरा यहाँ त देख्दैनौँ नि. भेटेर खुसी लाग्यो भन्ने कुरा यही 처म फप्केसुम्निदामा छ है. यसरी बुझ्ने है त. 처म फप्केसुम्निदा 만나서 반갑습니다.
पहिलो पटक भेट्दैछु, भेटेर खुसी लाग्यो यसरी है। ल त्यसपछि अर्को फोटो हेरौँ। तपाईँ कोरियामा छुट्टीमा साथीहरूसँग घुम्न जानुहुन्छ हो, छुमालमा। छुमाल भनेको शनिबार आइतबार। ल हेर्नुहोस्, छुमाल छाल फोनेसै हो, छुमाल छाल फोनेसै हो। छुमाल भनेको सप्ताहन्त, विकेन्ड। छाल भनेको राम्रोसँग, फोनेसै हो भनेको बिताउनुहोस् है, सप्ताहन्त राम्रोसँग बिताउनुहोस्। छुमाल छाल फोनेसै हो। अब प्रति उत्तरमा अर्को साथीले के भनेको छ, ने छुमाल छाल फोनेसै हो। हजुर, तपाईँले पनि सप्ताहन्त अथवा विकेन्ड राम्रोसँग बिताउनुहोस् है, ने छुमाल छाल फोनेसै हो है। यसरी है। साथीहरू विदेशतिर के हुन्छ भने कम्पनीमा सँगै काम गरे पनि शनिबारको दिन आइतबारको दिन आफ्नो ठाउँमा आफ्नो काम परिरहेको हुन्छ हो। कसैको साथी कता पुगिरहेको हुन्छ, कतैको साथीलाई के काम परिरहेको हुन्छ, आफ्नो ठाउँ हुन्छ नि छुट्टी मनाउने तरिका हो। छुट्टै ठाउँमा गए पनि हो विकेन्ड राम्रोसँग मनाउनु है भनेर भन्न खोज्या हो है, छुमाल छाल फोनेसै हो भनेको। ल त्यसपछि हेर्नुहोस् त, सिल्ले हाम्निदा भनेको छ है। सिल्ले हाम्निदा भनेको एक्सक्युज मी भन्न खोज्या हो कोरियामा है। वास्तवमा भन्ने भने हामीले सरी भन्न पर्छौँ। छोइसोङ हाम्निदा, मियान हाम्निदा भनेको चाहिँ सरी हो। सिल्ले हाम्निदा भनेको एक्सक्युज मी हो। जस्तै कतिखेर भन्नुहुन्छ, गाडी एकदम प्याक छ, तपाईँलाई बसमा चढ्नु पर्यो हो, एक्सक्युज मी यसो खै अलिकति भन्न जानुहुन्छ नि हो, त्यो बेलामा के भन्ने हो, सिल्ले हाम्निदा भन्दै जाने हो के, एक्सक्युज मी है। हल्का सरी फिल गरे पनि के गर्नु त, बस्नै पर्यो होला है। यसरी है, सिल्ले हाम्निदा एक्सक्युज मी है। ल यसरी अब हाम्रो औपचारिक रूपमा इपिएस है एचआरडी कोरियाले 2025 लागू गरेको नयाँ बुक इल्साङ सेङ्वाल हान्गुक प्लस चिक्चाङ सेङ्वाल हान्गुक को पाठ 1 छागी सोगे हो, आफ्नो परिचय सेल्फ इन्ट्रोडक्सनबाट हामीले अब नयाँ किताब सुरु गर्दैछौँ। ओप्पा कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट सैना महिना 2 कालीको चोकबाट है। म तपाईँको भाषा प्रशिक्षक गोपाल घिमिरे। मैले दक्षिण कोरियामा विगत 7.5 वर्षदेखि बसेर कोरियन सरकारले सञ्चालन गरेको केआइआइपी क्लास अथवा सावे थोङा प्रोग्रामको सम्पूर्ण लेभलहरू सकेर तपाईँको टपिक 2 को लेभल 6 सकेर त्यसपछि नेपालमै केही गर्नुपर्छ भनेर इन्स्टिट्युट खोल्या हो। तपाईँहरू जस्तै विद्यार्थीको लागि सहयोग गर्नलाई हामीले इन्स्टिट्युट खोल्या हो। धेरैजनाले भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु र आफ्नो साथीहरूलाई पनि बुझ्नलाई मद्दत गरिदिनु होला है त। ल छागी सोगे सुरु गर्नेछौँ है। चा खुरम्यन इजे छागी सोगे बुथ सिजाक हादोरक हागे सुम्निदा हो। मैले पहिला आफ्नो बारेमा इन्सा गर्नेछु है, कसरी भन्दो रहेछ नै। 안녕하십니까 저는 코팔 키미레 일하고 합니다. 저는 지금 한국어 학원을 운영하고 있습니다. 저는 29살 남자입니다. 저는 결혼했습니다. 저는 2016년에 한국에 가서 2023년에 한국에서 돌아와서 학원을 설립했습니다. यसरी है। मैले के भने, मेरो नाम चाहिँ गोपाल घिमिरे हो। म चाहिँ 2016 देखि 2023 सम्म दक्षिण कोरियामा बसेको छु। दक्षिण कोरियामा बस्दाखेरि विभिन्न किसिमका कोरियन भाषाका तालिमहरू हो, विभिन्न किसिमका गहन अध्ययनहरू गरिसकेपछि तपाईँहरूलाई हेल्प गर्नको लागि कोरियन भाषाको इन्स्टिट्युट खोलेको छु भनेर मैले सामान्य परिचय दिएको छु। यसरी नै आफ्नो परिचय दिने बारेमा पाठ 1 छ है। ल छागी सोगे लेखा छ है, सेल्फ इन्ट्रोडक्सन। हेर्नुहोस् है। ल नयाँ फोटो छ, मान्छेहरू हुनुहुन्छ सबै प्रत्येक छुट्टै देशको विदेशीहरू साथीहरू हुनुहुन्छ। हेर्नुहोस् त, उहाँ छुट्टै हो। फेस हेर्दाखेरि यो उहाँ चाहिँ नेपाली हो जस्तो देखिन्छ है, होइन? तर होइन होला खै हेरौँ है त। जस्तै हेर्नुहोस् त, के लेखा छ क्वेसन, हामीले के पढिन्छ होला यो पाठमा है। हरेक पाठमा हामीले कसरी देखिरहेको हुन्छ हेर्नुहोस् है। नयाँ किताब अनुसार है, इल्साङ सेङ्वाल हो, इल्साङ सेङ्वाल हान्गुकको पाठ 1 हामी पढ्दैछौँ। र हेर्नुहोस् पाठ 1 मा हामीले के पढ्दो रहेछौँ हेर्नुहोस् त। सबभन्दा पहिला चाहिँ मुन्फब भनेको के हो, व्याकरण बारेमा पढ्दो रहेछौँ। प्रत्येक पाठमा मुन्फब हुन्छ, प्रत्येक पाठमा अहुई शब्दावली हुन्छ, अनि प्रत्येक पाठमा मुन्वा अथवा छङ्बो हुन्छ है त। ल आज हामीले पाठ 1 को हो लिस्निङ र मुन्वा छङ्बो बाहेक सबै कुराहरू सर्र थेचुङ हेर्नेछौँ है त। ल हेर्नुहोस् है, मुन्फब पाठ 1 मा रहेछ मुन्फब इम्निदा इम्निका। इम्निदा भनेको हो भन्न पर्यो भने, इम्निका भनेको हो भनेर क्वेसन सोध्न पर्यो भने, उन्नन भनेको चाहिँ हो चाहिँ अथवा हो नाउनलाई शुद्ध बनाउनलाई पनि आउँछ है त। हेर्नुहोस् है त। अनि अहुईमा छ नारा हिरुम देशको नामहरूको बारेमा। त्यसपछि छ छिकपम्यङ है। छिकपम्यङ भनेको हो त पेसा, अकुपेसन होइन। त्यसपछि मुन्वा अथवा छङ्बोमा रहेको छ पाठ 1 मा रहेको हान्गुक ए इन्सा एजल। हेर्नुहोस् है, यो
कुनै पनि उहीवाला है कुनै पनि चिजको को भन्ने अर्थ आउँछ भने नि कोरियन भाषामा यो उहीको मिनिङ जस्तै यसको उच्चारण के हुन्छ भने ए हानगुक ए इन्सा एजल कोरियाको अभिवादन गर्ने रीतिथिति संस्कृति शैली हैन त्यसरी बुझ्दा हुन्छ है। ल हेर्नुस् हाक्सुब मोक्फ्यो भनेको के होला हो कुनै पनि पाठ अथवा कुनै पनि किताब पढिसकेपछि पाठकले अथवा पढ्ने व्यक्तिले के सिकुस् भनेर लेखकले लेखा हुन्छ नि त्यसैलाई भन्छन् हाक्सुब मोक्फ्यो। इपिएस बुक कसको लागि लेखिएको हो दक्षिण कोरियामा हो श्रमिकको रूपमा काम गर्न जानको लागि वैधानिकता पाउनको लागि लेखिएको बुक हो भनिसकेपछि हाक्सुब मोक्फ्यो भनेर यो बुकमा भएको कुराहरू के हो त पढ्ने विद्यार्थीले चाहिँ यो पाठ पढिसकेपछि कम्तीमा यति चाहिँ जानेकै हुनुपर्छ कम्तीमा यतिकै जाने पर राम्रो कम्तीमा यति जान्यो भने पास हुन सक्ने सम्भावना यसरी भन्न खोज्या हो है। हाक्सुब मोक्फ्यो भन्या चाहिँ ल हेर्नुस् जस्तै हाक्सुब मोक्फ्यो भन्नु खोजेको पाठ 1 पढ्नुको उद्देश्य के त भन्न खोज्या हो है। जस्तै हेर्नुस् त अनु नारा सारा मिन्जी मुतको थेदा भाल्सु इत्यादि है कुन देशको मानिस हो राम्रोसँग सोधेर उत्तर दिन सकिन्छ भन्न खोज्या हो यो पाठ पढेर है। त्यसपछि चाहिँ छिकबी मोसिन्जी मुतको थेदा हाल्सु इत्यादि है पेशा के हो पेशा के हो भन्नेको बारेमा सोध्ने र उत्तर दिने गर्न सकिन्छ अरे है त। छिकबी मोसिन्जी मुतको थेदा भाल्सु इत्ता पेशा के हो भन्ने कुरा सोधेर एन्सर दिन पनि सकिन्छ अरे। तिम्रो पेशा के हो भनेर सोध्न नि पाइयो अरे अथवा मैले यो पेशा काम गर्छु फर इक्जाम्पल हो म चाहिँ डाक्टर हो भन्ने हो तिमी को हो भनेर सोध्ने यसरी हो आफ्नो बारेमा पनि भन्यो उसको बारेमा पनि सोध्यो नि यस्तो कुराहरू भन्न सकिन्छ अरे। त्यसपछि माथि छौ अनु नारा सारा मिन्जी मुतको थेदा भाल्छु इत्ता जस्तै कुन देशको मान्छे हो सोध्न सकिन्छ अथवा म कुन देशको भनेर भन्न सकिन्छ अरे। जस्तै तपाईँ कुन देशको हो भनेर सोध्यो भने म नेपालको मानिस हो भनेर यसरी कोरियन भाषामा बोल्न सकिन्छ अरे है यो पाठ पढेर। त्यस्तै गरेर हो तपाईँ कुन देशको भनेर सोध्न पनि सकिन्छ अरे के कुनमा कोरियन भाषामा के गरे पर पाठ 1 पढेपछि हो त्यसैलाई भन्छन् हाक्सुब मोक्फ्यो यो पाठ पढ्नुको उद्देश्य ठिक छ नि है। ल म बन गरौँ है त अहि पहिलो शब्दावली रहेको छ पाठ 1 को के को बारेमा छ हेर्नुस् त सबभन्दा हामीले यो ख्वान्गे इन्नगत भन्ने खाले क्वेशनहरू आउँछ नि यसको लागि हेर्नै जान्नै पर्ने कुराहरू के छ अहि के को बारेमा छ नाराइरुम हेर्नुस् त नाराइरुम भनेको देशको नाम हो। ल हेर्नुहोस् है सबभन्दा पहिला रहेको छ हामी जाने कहाँ हो त दक्षिण कोरिया हो रिपब्लिक अफ कोरिया दक्षिण कोरिया रिपब्लिक अफ कोरिया हामीले हानगुक भन्छौँ देहान मिनगुक भन्छन् कोरियनहरूले हो गणतन्त्र कोरिया हो गणतान्त्रिक कोरिया हो नि त है रिपब्लिक अफ कोरिया हो हामीले हानगुक भने पनि देहान मिनगुक चाहिँ कोरियाको औपचारिक नाम हो यहाँ हानगुक लेखेको छ हैन रिपब्लिक अफ कोरिया हैन ठिक छ है कोरिया दुईटा छ हो हामी जाने कहाँ हो त दक्षिण कोरिया हो। त्यसो भएर दक्षिण कोरियालाई अर्को भाषामा नामहान पनि भन्छन् हानगुक पनि भन्छन् कोरिया पनि भन्छन् देहान मिनगुक पनि भन्छन् है त यसरी। ल यो रहेको छ ठाडो पारेर बसेको हो रातो र चन्द्र सूर्य जङ्गी नेपाल हाम्रो हैन। ल यसरी हाम्रो दोस्रो नम्बरमा रहेको छ है हाम्रो नेपालको झन्डाको बारे पनि हेर्नुपर्छ है जबसम्म सूर्य र चन्द्रमा आकाशमा रहन्छन् तबसम्म नेपाल भन्ने देश रहन्छ भन्ने मान्यताले हामीले यो झन्डा बनाइएको अरे पुर्खाद्वारा यसरी भनाइ छ है। र हामी नेपाल साराम हो नि है अब हामीले के भन्नु पर्यो आफ्नो बारेमा तपाईँ कुन देशको मान्छे हो भन्यो भने कोरियनले हो कोरियनमा कसरी भन्छ अनु नारा सारा मिम्निका हो अथवा अनु नारा एस वास्य हो भनेर भन्छ है। अनि हामीले के भन्ने त छनन नेपाल साराम इम्निदा फेरि पनि भन्नेछु छनन नेपाल साराम इम्निदा म नेपालको मानिस हो म नेपाली हो भन्नु पर्यो नि यसरी है। ल त्यसपछि अर्को हेर्नुहोस् है अब एपिएसमा नयाँ थपिएको पहिला 16वटा देश थियो अहिले 17वटा देश भएको छ भन्ने कुरो छ है। एउटा चाहिँ ताजाकिस्तान भन्ने देश थपिया छ। ल पहिलाकै बुक जस्तै फोटो हो यो चाहिँ क्लियर छ है। ल दोङ थिमोरु हो दोङ भनेको पूर्व हो तिमोर भनेको टिमोर भन्ने देश हो है चाइनातिरको देश हो भनेर बुझ्नुहोस् है। इस्ट टिमोर भन्ने लेखेको छ पूर्वी टिमोर है सोल्टिमोड भनेर सुनिन्छ है दोङ थिमोरु सोल्टिमोदु भनेर सुनिन्छ काठमाडौँको सोल्टिमोड भने जस्तै दोङ थिमोरु है सोल्टिमोड भनेर सम्झिनु अनि दोङ थिमोरु भनेर सम्झिनु है सम्झिन सजिलो हुन्छ। एक्जाममा फोटो दिएर कुन देश हो भनेर सोध्न पनि सक्छ है यसरी आउन सक्छ। अर्को छ राओसु हो राओसु लाओसु जसरी भनिनुहुन्छ है हो कहिले कसो चाउचाउलुवा राम्यान भन्छन् नि कुनै ड्रामामा लाम्यान भनेको पनि सुनिन्छ है दुईटै राइट हो है राओसु लाओसु हो। लाओस भनेको उनामदन किताब लेखेका थिए नि महाकवि लक्ष्मीप्रसाद देवकोटाले कहाँको बारेमा लेखेका थिए मदनले
सुन कमाउन लाओस देश गएको थियो है भन्न खोजेको। चाइना तिब्बततिरकै कतै कतै हो भनेर बुझ्नुहोस् है। यो दोङथिमोरु भयो, यो लाओस भयो। ल त्यसपछि मङ्गोल हो, मङ्गोलिया भन्छौँ नि हामीले हो। मङ्गोल कोरियनहरूले कसरी भन्दो रहेछ मङ्गोल, मङ्गोलिया है। यस्तो छ झन्डा है। त्यसपछि हेर्नुहोस् अर्को छ म्यानमार। म्यानमार भनेको प्राचीन कालमा बर्मा भनेर पनि चिनिन्थ्यो। धेरैजसो नेपालीहरू पनि अहिले बर्माबाट सिफ्ट भएर आएको बर्मेली नेपाली भन्ने कुराहरू सुनिन्छ है। मियानमा हो म्यानमार है, मियानमा। मैले म्यानमारको साथीहरूसँग कोरियामा पनि भेट गरेको छु। म्यानमारको यो 3टा झन्डा हुनुको उद्देश्य पक्कै पनि पहिला म्यानमार चाहिँ 3टा स्टेटमा डिभाइड थियो अरे के, 1 2 3। हेर्नुहोस् त अहिले यो 3टै देश जोडिएको भएर म्यानमा भएको हो कि जस्तो नि लाग्यो होइन, एक्ज्याक्टली थाहा भएन तर त्यो हुनसक्छ है। म्यानमारमा अहिले गृहयुद्ध पनि चर्किरहेको छ है। त्यहाँ भएको साथीहरूलाई पनि कोरियन भाषा पढ्न साँच्चै गाह्रो भएको छ है। हाम्रो माओवादी कालमा नेपालमा सशस्त्र द्वन्द्वकाल भए जस्तै म्यानमारमा अहिले चाहिँ गत 3 4 5 वर्षदेखि नै हो गृहयुद्धमा होमिएको छ। ल त्यसरी बुझ्न सकिन्छ होइन। ल त्यसपछि हेर्नुहोस् त बङ्गलादेश भन्छौँ हामीले। यो झन्डा हेर्दै बङ्गलादेशको छ हो। कोरियनहरूले कसरी भन्छ बङ्गलादेशलाई हेर्नुहोस् त बाङ्गुल्लादेशी है। त्यसपछि यो स्टारवाला हो, एउटा हो स्टार अथवा पहेँलो स्टार भएको झन्डा चाहिँ के को रहेछ त भियतनाम है। भियतनामलाई कोरियन भाषामा के भन्नु रहेछ नि हेर्नु त फेथुनाम है। जसरी भने नि हुन्छ है फेथुनाम साराम हो। भियतनामको मानिस यसरी भन्छन् हो यसरी। ल त्यसपछि अर्को ल लङ्काको राजा हो श्रीलङ्कालाई कोरियनहरूले के भन्दो रहेछन् हेर्नुहोस् त श्रीलङ्का श्रीलङ्का है, श्रीलङ्का ठिक छ। त्यसपछि ल हेर्नुहोस् अब उज्बेकिस्तान भन्छौँ हामीले नेपालमा। उज्बेकिस्तान भन्ने देश हो है यो झन्डा। हेर्नुहोस् है कोरियनहरूले के भन्दो रहेछन् यसलाई हेर्नुहोस् उज्बेकिस्तान ठिक छ। ल त्यसपछि ल हेर्नुहोस् इन्डोनेसिया। हामीले झुकिने खाले वर्ड हो यो। इन्डिया छ नि भारतलाई पनि के भन्छ यो अगाडिको यो 2टा वर्ड भन्छ है कोरियनहरूले। इन्डो मात्र भन्यो भने के हो भारत है। इन्डोनेसिया भन्यो भने के हो त इन्डोनेसिया। नझुकिनु होला है त। र इपिएसमा भारत चाहिँ समावेश छैन। इपिएसमा इन्डोनेसिया लगायतका एसियन कन्ट्रीहरू समावेश छ तर भारत चाहिँ समावेश छैन है। ल चाइनाको झन्डा हेर्नुहोस् हो। एउटा स्टारमा 4वटा स्टार अझै थप्यो। यो के हो चाइना। एउटा मात्र स्टार भयो भने के हो यो भियतनाम। एउटा स्टारमा 3टा झन्डा भयो भने के हो यो म्यानमार। यसरी सम्झिनु पनि सजिलो हुन्छ है। चाइनालाई कोरियन भाषामा भन्छन् छुङ्गुक। र कोरियाको एकदम कल्चरसँग खानासँग लिएर घाँसबास कपाससँग एकदम अति प्रिय र जोडिएको साथी हो चाइना हो। कोरियाको विकासमा चाइनाको पनि एकदमै ठुलो भूमिका रहेको छ भनेर बुझ्न सकिन्छ। इतिहास पल्टाउँदै गऱ्यो भने हामीले त्यसको बारेमा अझै डिटेल बुझ्न सकिन्छ। यो रहेको छ चाइनाको म्याप रहेको छ है। म्यापलाई भन्छन् छिदो होइन है। म्याप भन्दा पनि यो के हो झन्डा हो है। यसलाई के भन्ने त खुक्का अथवा के भन्ने खुक्की भन्ने खुक्की हो। त्यही कम्बोडिया हो। अब हाम्रो चाहिँ अब के भन्ने हो माननीय ज्यूहरूको पनि के काण्डहरू सुनिन्छ नि है हो। यही देशमा छ अरे है के अरे खाम्बोडिया हो। मेरो साथीहरू पनि हुनुहुन्छ कम्बोडिया साथीहरू। कोरियन भाषामा पनि एकदमै अब्बल एकदमै हम्बल है एकदमै सिम्पल मान्छेहरू डिसिप्लिन मान्छेहरू काम्बोडियनहरू है। कम्बोडिया हो खाम्बोडिया। त्यसपछि ल हेर्नुहोस् अर्को देश रहेको छ यो। हेर्नुहोस् त गोलोमा बलमा यता बत्ती हेर्दाखेरि यो सूर्यको चित्र बनाएको हो कि जस्तो नि देखिन्छ तर खै। यसलाई भन्छन् हो किर्गिस्तान भन्छौँ हामीले नेपालीमा हो। किर्गिस्तान हो। खिरुगी सुसुथान किर्गिस्तान है त। किर्गिस्तानको झन्डा रहेको छ। त्यसपछि इपिएसमा नयाँ थपिएको देश रहेको छ ताजागिस्तान भनेर हामीले नेपालीमा भन्छौँ है। ताजागिस्तान है त। ल त्यसपछि रहेको छ थाइल्यान्ड हो। थाइल्यान्ड भनेको थाहा होला नि सबैलाई हो। एकदम वर्ल्डको एकदम टप 10 अथवा टप 5 टुरिस्ट कन्ट्रीभित्र पर्छ थाइल्यान्ड है। विभिन्न कुराहरूले त्यहाँको भौगोलिक विविधतादेखि लिएर त्यहाँको मान्छेहरूको स्मार्टनेस र सरकारले टुरिज्म सेक्टरलाई एकदम धेरै प्राथमिकता दिएकोले विश्वभरका मानिसहरू थाइल्यान्ड घुम्न जाने गर्छन्। थाइल्यान्डलाई कोरियनहरूले चाहिँ थाइल्यान्ड नभनेर के भन्दो रहेछन् हेर्नुहोस् त थेगुक भनेको के रहेछ थाइल्यान्ड है। ल त्यसपछि रहेको छ यो झन्डा हामीले देखेकै झन्डा हो। के को होला पाकिस्तान हो है। पाकिस्तानलाई कसरी भन्दो रहेछन् कोरियन भाषामा फाकिसुथान भनेको के रहेछ पाकिस्तान है त।
ल लास्टको झन्डा रहेको छ हो कोरियनहरूसँग एकदमै नजिकै भएका अर्को खाले देशका मानिसहरू फिलिपिन है द फिलिपिन्स भनेको छ फिलिपिन यसरी उच्चारण गर्छन् है त ल हेर्नुहोस् है ल सर हेरौँ कुन कुन देश रहेछ पेजमा भनेर हेर्नु पर्यो भने हानगुक नेपाल दोङथिमोरु राओसु मङ्गोल म्यानमा बङ्गलादेशी भेटनाम श्रीलङ्का उज्बेकिस्तान इन्डोनेसिया चुङ्गुक काम्बोडिया किर्गिजस्तान ताजिकिस्तान 태국 파키스탄 필리핀 ल यसरी चाहिँ 이렇게 모두 이게 씹으면 하나 둘 셋 넷 다섯 여섯 일곱 여덟 아홉 열 열한 열두 열세 열네 열다섯 열여섯 열일곱 열여덟 한국까지 포함해서 18국가가 대한민국에서 EPS로 공부하고 있다고 말하면 별로 들릴 수 없다고 생각해요. 그런데 EPS로 일하는 사람은 한국 사람은 아니죠. कोरियनहरूले चाहिँ EPSबाट काम गर्नु पर्दैन. तिनीहरू चाहिँ आफ्नै देशका मान्छेहरू हुन्. सामान्यतया हामीसँगै काम गरे पनि हामी यो विभिन्न देशबाट गएका E9 भिजामा गएका व्यक्तिहरूले मात्रै EPS भिजामा काम गर्ने हो है त ल अब जाम तल है यो 5 वटा वर्डहरू चाहिँ एकदमै महत्त्वपूर्ण वर्ड छ. अनु भनेको कुन हो है. कोरियन भाषामा कुन दुई प्रकारले भनिन्छ. एउटा हुन्छ मुसुन भनेको हो चीज वस्तुहरुमा लाग्छ. अनु भनेको ठाउँहरुमा लाग्छ है. जस्तै कुन देशबाट आउनु भएको भन्नलाई के भन्छन् अनु नारा सारम ये हो भन्छन् है. हेर्नु है अनु भनेको कुन हो है. नारा भनेको देश हो यहाँ छैन है. यो प्रत्येक देशलाई के भन्ने नारा हो. अनु नारा सारम भनेको मानिस हो. ये यो भनेको ग्रामर हो है. हो भनेको है इम्निदा भने जस्तै हो. इम्निका भन्न सुन्दैन पाइयो. अनु भनेको कुन, सारम भनेको मानिस, इरुम भनेको नाम, खुक्चक भनेको राष्ट्रियता नेसनालिटी, नुगु भनेको को भन्न खोज्याउ है. ल खानगे इन्नन गतकिरी यनगल हाँस्यो अरे ल सम्बन्धित भएका कुराहरूलाई हो. खानगे इन्नन गतकिरी भनेको के हो एकसँग यो 5 वटामा कुन चाहिँ सम्बन्धित छ हो त्यो कुरालाई यसरी जोडा मिलाउने के गरेर अरे है. बुझ्नुभयो नि हो. खानगे इन्नन गतकिरी भनेको गत भनेको चीज वस्तु हो. किरी भनेको अरूहरू है. सम्बन्धित भएका वस्तुहरू जोडा मिलाउनु हामीले स्कुलमा पढे जस्तो हो. यो के को झन्डा हो या हाम्रो माननीयको एकदम ठुलो काण्ड निस्केको देश हो है. यसलाई भन्छन् काम्बोडिया हो. यसको सिधै यहाँ काम्बोडियामा एन्सर लाउनुहुन्छ हो. ल जानेको गर्नुहोस् न. सुरुमा नेपाल हो. नेपाल हाम्रो झन्डा भयो. नेपाल भयो हो. त्यसपछि यो के भन्यौँ हाम्रो साथी म्यानमा भनेर भनेको थियौँ साथीहरू हो. म्यानमा भन्ने हो. एउटा मात्र स्टार भयो भने के अरे भियतनाम भनेको थियौँ हो. भियतनाम हो. बाँकी रहेको के रहेको छ इन्डोनेसिया. यसरी है ठिक छ. यो कम्बोडिया हो. यो इन्डोनेसिया हो. यो के हो त म्यानमा हो. यो नेपाल हो भनेपछि यो के हो भियतनाम हो. भनेपछि यही क्वेसन एक्जाममा आउन सकेको नै एउटा जुनसुकै देशबाट आउन सक्छ. त्यही भएर झन्डा सम्झिने है त. ल मुभ हुम है. र हामी पहिलो ग्रामरमा पुगेका छौँ. इम्निदा इम्निका अरे मुन्फ भए. म तपाईँहरूलाई यसको बारेमा नि तपाईँहरूलाई यो चाहिँ एक्जाम आउने होइन कि हो. तपाईँहरूलाई एक्जाममा के आउने त्यो ग्रामर भनेको के हो भने इम्निदा इम्निका भनेको कोरियन भाषामा कुनै पनि मान्छेलाई डट हो भनेर भन्नु पर्यो भने इम्निदा भन्छौँ हो. र कुनै पनि मान्छेलाई डट हो कि होइन भनेर सोध्न पर्यो भने हो के हो भनेर सोध्न पर्यो भने हो तपाईँको नाम के हो भनेर सोध्न पर्यो भने हो बाको नाम के हो तपाईँ घर कहाँ हो यसरी के सोध्न पर्यो भने केमा सोध्छौँ इम्निकामा सोध्छौँ है. सिम्पल्ली है. जस्तै यहाँ हेर्नुहोस् के लेखेको छ है. छनन युसुफु इम्निदा अरे हो. छनन भनेको म हो है. यन्नन भनेको चाहिँ होइन नि फेरि म भन्न खोजेको है. म भन्ने शब्दलाई छ भनेको म हो नि हो. छको पछाडि नुन लगाएपछि के भयो त म चाहिँ भन्न खोजे होइन के म भन्न खोजे हो है. सधैँ उन्नुनको अर्थ चाहिँ हुँदैन है हो. एकदमै शुद्ध बनाउनलाई शब्दलाई शुद्ध बनाउनलाई हो नुन आउने गर्छ. यहाँनिर पनि त्यस्तै गरेर आएको छ. छनन हो युसुफु इम्निदा हो. म युसुफु हो अरे हो. तपाईँको नाम के हो भनेर सोध्यो भने इरुमी मोए हो भनेर सोध्यो भने के भन्दो रहेछ यसले छनन युसुफु इम्निदा भन्दो रहेछ हो. अर्को मान्छेले के भनेको छ वाङमिन इम्निदा भनेको छ हो. इरुमी मोए हो भनेर सोध्यो भने तपाईँको नाम के हो भनेर सोध्यो भने के भन्छ छनन वाङमिन इम्निदा अथवा छनन युसुफु इम्निदा यसरी उत्तर दिने अरे. त्यसो भए तपाईँको नाम के हो त इरुमी मोए हो है. आफैले उच्चारण गरेर भन्नुहोस् है. ल त्यस्तै गरेर हो. यो हामीले अघि नै भनेको थियौँ आक्सुप मुख्यमा यो पाठ पढेर के भन्न सकिन्छ अरे नाम हो आफ्नो देशको बारेमा अनि पदको बारेमा हो कामको बारेमा यसरी है. ल यहाँ संवाद हेर्नुहोस्. गाह्रो नाको संवाद छ है. सानो संवाद हो भनौँ यसलाई
वान वर्डवाला संवाद भने नि हुन्छ। गाले नालाई के भनेको छ अनु नारा साराम इम्निका, अनु नारा साराम इम्निका हो। अनु भनेको कुन, नारा भनेको देश, साराम भनेको मानिस, इम्निका भनेको हो भनेर सोधेको हो। तपाईँ कुन देशको मानिस हो भनेर सोध्या हो। अनु नारा साराम इम्निका, तपाईँ कुन देशको मानिस हुनुहुन्छ, तपाईँ कुन देशको मानिस हो भनेर सोध्या हो है। अब के भन्नु एन्सरमा, म डट देशको मानिस हो भन्नुहुन्छ हो। यो भनेको म हो डट देशको मानिस हो, साराम इम्निदा यसरी। छनन राओसु हो अथवा लाओसु साराम इम्निदा, म लाओसको मानिस हो भन्न खोजे के हो, मेरो देश लाओस हो भन्न खोज्या हो यसरी है। इम्निदा भनेको चाहिँ हो, इम्निका भनेको के हो भनेर सोध्न खोज्या हो है। ल फोगिवा खातुन इल्बन है 1 नम्बरको है। फोगिवा खाची सुगो छागी सुगेरुल हे बसे हो। उदाहरण जस्तै लेखेर आफ्नो परिचय गरी हेर्नुहोस् अरे है। हेर्नुहोस् है, राइट टु इन्ट्रोड्युस योर सेल्फ एज सोन इन द इक्जाम्पल भनेको छ है। ल फोगी हेर्नुहोस् है, इरुम यसको नाम के रहेछ आखुङ है। अनि यसको राष्ट्रियता कुन देशको रहेछ हो, सोल्टिमोड भन्नु भन्थ्यो नि अघि नै हो, काठमाडौँको सोल्टिमोड भने जस्तो। दोङथिमोरु है, दोङथिमोरु, मलाई चाहिँ सोल्टिमोड भने सोल्टिमोदु भनेर सुनिन्छ क्या। दोङथिमोरु मैले जसरी सम्झेको थिएँ है इपिएस दिँदाखेरि। ल यो मान्छेको नाम के रहेछ आखुङ, यो मान्छेको राष्ट्रियता के रहेछ त, अथवा यो मान्छे कुन देशको रहेछ त हो दोङ तिमोर, पूर्वी तिमोरको रहेछ हो। अन्यङासेयो आखुङ इम्निदा दोङथिमोरु साराम इम्निदा अरे है, यसरी भन्ने अरे है हो। यहाँ उदाहरण दिएको छ। अब तपाईँले तपाईँको नाम के हो, तपाईँको खुक्चक के हो, तपाईँको खुक्चक त यसै पनि नेपाली हो हैन हो, नेपाली भनेर भन्न पाइयो। नेफारी हो, नेफारी यसरी भन्न नि पाइयो है। नेपाल, नेपाल प्लस नेपाल लेख्नुहुन्छ हो फाचिममा ल, अनि पछाडि इ लेख्नुहुन्छ के भवेल हो, के हुन्छ नेफारी हुन्छ है यसरी हो। इरुममा के लेख्नुहुन्छ डर, तपाईँको नाम के हो राम, श्याम हो, हरि, गीता, सीता हैन हो, रूपा, जेसुकै लेखे पनि है। इरुम भनेको तपाईँको नाम, खुक्चक भनेको राष्ट्रियता है। ल सपोज यहाँ एकजनाको नाम के हो राम हो भने है, खुक्चक नेपाल हो है। अब जस्तै नेपाल भनौँ न हो। अनि के भन्नुहुन्छ अब, नमस्ते हो मेरो नाम राम हो म नेपालको मानिस हो भन्नुहुन्छ यहाँ है। जस्तै अन्यङासे हो भन्न खोजे के हो, नमस्कार सन्चै हुनुहुन्छ के छ खबर भन्नु कि कोरियन भाषामा है। अन्यङासे हो नमस्कार सन्चै हुनुहुन्छ के छ खबर भन्न खोज्या हो। त्यसपछि हो अब तपाईँको नाम के भन्नेको अघि नै हामीले राम भन्यो हो। अन्यङासे हो राम इम्निदा हो, राम इम्निदा, राम हो मलाई राम भनेर भन्छन् भन्न खोज्या हो। त्यसपछि नेपाल साराम इम्निदा भन्नुहुन्छ हो, नेपाल साराम इम्निदा। मैले लेखेको छैन, त्यो तपाईँहरू लेख्ने हो है, होमवर्क हो तपाईँहरूको। सबै मैले गरेँ भने तपाईँले के गर्ने है। ल इबनमा जानुहोस्, सिम्पल छ। फोगी वा खाची थेवा हे फोसेयो अरे है। फोगी वा खाची थेवा हे फोसेयो, उदाहरण जस्तै हो कुराकानी गरी हेर्नुहोस् अरे है। फोगी फिलिपिन हो, उदाहरणमा के छ, यो फिलिपिनको झन्डा हो यो मान्छे कहाँको है, फिलिपिनको है चाहिँ। अब गाले र गारनाको सम्वाद छ हेर्नु, उदाहरण हो है। गाले के भनेको छ नालाई अनु नारा साराम इम्निका अरे है, तपाईँ कुन देशको मानिस हो भनेर सोध्या छ हो। नाले के भनेको छ फिलिपिन साराम इम्निदा भन्या छ है, फिलिपिन साराम इम्निदा भन्या छ है। ल हेर्नुहोस् है। अब त्यस्तै गरेर अब तपाईँले कसरी बनाउनुहुन्छ त हो। 1 नम्बरको यो कुन देशको झन्डा हो, यो कुन देशको मान्छे होला हो, यो कुन देशको झन्डा हो, यो कुन देशको मान्छे होला, यो कुन देशको झन्डा हो, कुन देशको मान्छे होला, कुन देशको झन्डा हो, कुन देशको मान्छे होला, यसरी भन्न खोज्या हो। ल 1 नम्बरको हेर्नुहोस् त, थेगुक भनेको यो थाइल्यान्ड हो, थाइल्यान्डको झन्डा छ हो। गाले के भन्न सोध्छ होला, अनु नारा साराम इम्निका भन्न सोध्यो भने के भन्ने, थेगुक साराम इम्निदा है। इल्बनको एन्सर है। 1 नम्बरको एन्सर कसरी हुन्छ अरे, थेगुक साराङ इम्निदा हो। 2 नम्बरको एन्सर है, कुन देश हो, म्यानमा हो, कसरी सोध्ने, अनु नारा साराम इम्निका भन्न सोध्ने। एन्सरमा के लेख्नुहुन्छ, फिलिपिनको ठाउँमा यहाँ के लेख्नुहुन्छ, मियानमा साराम इम्निदा, मियानमा साराम इम्निदा, म्यानमारको मानिस हो यसरी लेख्नुहुन्छ हो। त्यस्तै गरेर साम्बन कुन देशको झन्डा हो, कम्बोडिया है, खाम्बोडिया भन्छन् कोरियनहरूले हो, खाम्बोडिया। अनु नारा साराम इम्निका कुन देशको मानिस हो, कम्बोडियाको मानिस हो, खाम्बोडिया साराम इम्निदा। त्यस्तै गरेर साबन बाङ्गलादेशी, बाङ्गलादेशी है, बङ्गलादेश भन्न खोज्या हो है। अनु नारा साराम इम्निका भनेर सोध्ने, एन्सरमा के लेख्ने, बाङ्गलादेशी साराम इम्निदा भनेर भन्ने। ठिक छ नि है। ल मोभुम। ल थेवा रहेको छ, ल हेर्नुहोस् थेवा है, बुकको पहिलो थेवा भन्ने हो क्या है, सायद होला। थेवा यही लेखेको छ होइन। आखुङ र माधु भन्ने मान्छेको है चाहिँ। ल माधु भन्ने क्यारेक्टर चाहिँ नेपालको मान्छेको नामबाट मधु भन्नेबाट लिएको हो भन्ने कुरा छ है। मधु भन्ने नाम पनि माधु भनेर उच्चारण गरिदिरहेछ भनेपछि बुझ्नुहोस् है, नाम बिग्रिन्छ। मेरो नाम गोपाल हो, कोरियनहरूले के भन्थे, खो फाल, खो भनेको नाक, फाल भनेको हातको पाखुरा
हो घरिघरि त मलाई हो अल्छी लाएर नाम के हो भनेर सोधेर वाक्कै भएर हो एउटा हातले नाक अर्को हातले पाखुरा देखाइदिँदा कोरियनले ठ्याक्कै मेरो नाम भनिदिने खोफाए भन्ने यसरी क्या है यसरी है ल ल संवाद सुरु गरौँ है आखुङ भन्ने है आखुङ भन्ने व्यक्तिले भनेको छ 안녕하세요 आखुङ इम्निदा दोङ थिमोरु साराम इम्निदा भनेको छ है नमस्कार आखुङ हो म आखुङ हो भन्न खोजे है दोङ तिमोरको मानिस हो भन्न खोजेको है नमस्कार सन्चै हुनुहुन्छ मेरो नाम चाहिँ आखुङ हो म चाहिँ पूर्वी तिमोरको मानिस हो भन्न खोजे है अब माधु भन्ने मान्छेले के भनेको छ त फेरि प्रत्युत्तरमा 안녕하세요 माधु इम्निदा नमस्कार माधु इम्निदा माधु हो म भन्न खोजे है मेरो नाम चाहिँ माधु हो भन्न खोजे है फेरि आखुङले माधुलाई सोधेको छ अनु नारा साराम इम्निका हो अनु नारा साराम इम्निका तपाईँ कुन देशको मानिस हो भन्न खोजे है अथवा तपाईँ कुन देशदेखि आउनुभएको हो भन्न खोजे है अनु नारा साराम इम्निका अब माधु भनेको नेपाली क्यारेक्टरहरू अघि नै भनेको थिएँ नेपाल साराम इम्निदा नेपाल साराम इम्निदा नेपालको मानिस हो यसरी भनेको छ है ल थेवा हे फायो अरे तपाईँले चाहिँ सरी है थेदा भे भयो है जवाफ दिए हेर्नुहोस् भन्न खोजेको तपाईँले एन्सर दिनु भन्न खोजे है यही तपाईँको संवाद सुनेर जस्तै आखुङ हुन् अनु नारा साराम इम्निका भने चाहिँ आखुङ भन्ने व्यक्ति चाहिँ कुन देशको मानिस होला त यहाँ के भनेको थियो दोङथिमोरु साराम इम्निदा भनेको थियो भने चाहिँ आखुङ कुन देशको होला आखुङ हुन् दोङथिमोरु साराम इम्निदा भनेर फुल स्टप लेख्ने एन्सर भ्याइयो है इम्निकाको एन्सर जहिले पनि केमा दिने इम्निदामा दिने अघि नै पढेको थियौँ नि इम्निकाको क्वेसन सोधेको एन्सरलाई जहिलेसुकै फुल स्टप एन्सर दिनु पर्यो भने इम्निदामा कुन देशको मान्छे हो भन्नु सोध्यो नि नेपालको मान्छे हो फुल स्टप नेपालको मान्छे हो भन्नलाई नेपाल साराम इम्निदा फुल स्टप यो भने है त्यस्तै गरेर हेर्नुहोस् माधु नन अनु नारा साराम इम्निका माधु चाहिँ कुन देशको मानिस हो भने चाहिँ माधु कुन देशको हो नेपालको हो नेपाल साराम इम्निदा यसरी भन्नुहुन्छ है ल अब हेर्नुहोस् छेसिदेन फेहन हो छेसिदेन भनेको प्रसारण गरिएको अभिव्यक्तिहरू भन्न खोज्यो यहाँ देखाइएको फोटोहरू भन्न खोज्यो है वार्योङ आयो यसलाई प्रयोग गरी थेवा हे बोसे हो थेवा भनेको के हो त कुराकानी अथवा संवाद गरी हेर्नुहोस् यसैलाई हेरेर अरे कुन देशको झन्डा हो यो भियतनामको झन्डा होला हो भियतनामको झन्डा हो अब के लेखेछ नाम हो फुअङ अरे नाम अरे भियतनामको साराम अरे भेतुनाम साराम अरे हो अर्को चाहिँ अब हेरे अर्को नाम चाहिँ के रहेछ त थारिन्दु भन्ने नाम अरे कुन देशको मान्छे अरे सुरिराङ्खा साराम अरे दुईजनाको संवाद बनाउने अरे अब हेर्नु है कसरी बनाउने अरे भने हो गा भनेको के हो नुगुइम्निका भनेको छ गाले हो तपाईँ को हो भनेर भनेको नाले के भन्छ त फुअङ इम्निदा भनेको छ फुअङ भनेको गएको चाहिँ भियतनामको यसरी वाक्य कसरी संवाद बनाउन सिकाइरहेको छ है नुगु इम्निका तपाईँ को हो भने हो नाले के भनेको छ फुअङ इम्निदा फुअङ हो म भन्न खोजे है फेरि गाले सोधे अनु नारा साराम इम्निका तपाईँ कुन देशको मानिस हो भनेको छ हो कुन देशको हो त यो फुअङ भनेको भेतनाम साराम भन्ने यहाँ दिएछ हो अब के लेख्छौ भेतनाम साराम इम्निदा यसरी है ल अब हेर्नुहोस् फारुम उच्चारण है यो उच्चारण कसरी गर्दो रहेछ हो यहाँ हेर्नुहोस् है यो एक नम्बरको आ अ ओ यसरी गरे हुन्छ है अब यहाँ दुई नम्बरमा छ आगी अजे ओरी यसरी आगी भनेको बच्चा अझै भनेको हिजो ओरी भनेको के हो हाँस डक है यसरी है अझै भनेको स्टडी आगी भनेको चाइल्ड है यसरी ल मुभ अन ल दोस्रो शब्दहरू रहेको छ अहुई दुई है यो पाठ 1 मा भएको के को बारेमा छ पेसाहरूको बारेमा छ है छिकप भनेको पेसा हो म्याङ भनेको नाम पेसाहरूको नाम छिकप म्याङ अथवा अकुपेसन इङ्ग्लिसमा है छिकप म्याङ हो मान्छेको इरुम हुन्छ पेसाको नाम के हो त म्याङ भन्न खोजेको है छिकप म्याङ है पेसाको नाम भन्न खोजेको के हो त पेसाहरू भन्न खोजे हो के हुन्छ त हेरौँ विद्यार्थीहरू चाहिँ हो जब नगरे पनि काम नगरे पनि केही हुन्न अरे अर्थशास्त्रको हिसाबमा हाक्सेङ भनेको के एउटा आफ्नै पेसा हो अरे हाक्सेङलाई चाहिँ कुनै पनि बेरोजगार अथवा रोजगार भन्न जोड्न पाइन्न अरे है त्यही भएर पेसामा राखिदिएको छ हाक्सेङ भन्ने पनि विद्यार्थी है स्टुडेन्ट हाक्सेङ विद्यार्थी सनसेङ निम हो सर्टकटमा सेम पनि भन्छन् है टिचर भन्न खोज्या है गुरुजी शिक्षकज्यू टिचर है फेरि कलेज पढाउने सनसेङ निमलाई अर्कै भन्छन् खेउसा निम भन्छन् है यसरी है ल कम्पनीमा काम गर्ने मान्छेलाई के भन्दो रहेछन् वेसा वन हो वेसामा काम गर्ने सावन अथवा चिकवन भन्न खोजेको है वेसामा काम गर्ने चिकवन वेसा वन हो खुल्लोजा हो न फाँचिम माएर पछाडि र आयो भने न र दुईटैको उच्चारण के हुन्छ ल हुन्छ त्यही भएर यसको उच्चारण के हुन्छ त खुन रोजा होइन कि खुल्लोजा भनेको कामदार हो
हो प्रत्येक 5 महिनाको एक गते श्रमिक दिवस हुन्छ हो खुल्लोजा नाल भन्छन् कोरियामा रातो बिदा हो खोङ युइल भन्छन् त्यसलाई खुल्लोजा भनेको कामदार हामी खुल्लोजा हुन जाने हो कोरिया है ल हेर्नुस् ख्यङछालग्वान हो ख्यङछालग्वान भनेको के हो त हो प्रहरी अफिसर है प्रहरी जवान प्रहरी अफिसर ख्यङछालग्वान हो त्यसपछि छ सोबाङग्वान भनेको के हो त फायर हो फाइटर भनेको छ हो दमकल निभाउने मान्छे दमकलमा हो आगो लाग्यो भने आगो निभाउने मान्छे है यसलाई भन्छन् सोबाङग्वान है त्यसपछि रहेको छ सरकारी कर्मचारी यहाँ हेर्नुहोस् पछाडि सिछङ भनेको छ सिछङ भनेको नगरपालिकाको कार्यालय हो नगरपालिकाको कार्यालयमा काम गर्ने व्यक्तिलाई हो खोङमुवान भन्छन् सरकारी कार्यालयमा काम गर्ने मान्छेलाई के भन्ने त सरकारी कर्मचारी भन्नु पर्यो नि हो निजामती कर्मचारी भने जस्तो के भने जस्तो हो कोरियन भाषामा चाहिँ सरकारी कर्मचारीलाई के भन्छन् खोङमुवान हेर्नुहोस् त कतिको झुकेछन् नेपालको सरकारी कर्मचारीहरू कतिको झुकेको देख्नु भएको छ कमेन्ट गर्नु होला है कोरियामा चाहिँ एकदम झुकिरा हुन्छन् र तपाईको जुनसुकै सरकारी काम 5 मिनेटभित्र भ्याइदिन्छ नि त्यही भएर देश चाहिँ एकदमै विकसित छ यसरी बुझ्न सकिन्छ हामी पनि पाली काम गर्नुपर्छ कोरिया गएर ल हेर्नुस् अर्को फोटो रहेको छ छमवन भनेको पसली है एउटा पेशा हो नि त्यो पनि हो सबै पेशाको बारेमा पढे हामी यति कुरा बुझ्नुस् केको बारेमा पढिराखौँ भनी थाहा हुनुपर्छ है पेशाहरूको बारेमा पढिरहेछौँ है छमवन भनेको पसले हो त्यसपछि रहेको छ उइसा भनेको डाक्टर त्यसपछि खानोसा भनेको नर्स हो योरिसा भनेको कुक उन्जन गिसा भनेको ड्राइभर है हेर्नुहोस् है योरिसालाई अर्को भाषामा छोरीसा पनि भन्छन् है छोरीसा पनि कुक हो योरिसा पनि कुक हो है उन्जन गिसा भनेको ड्राइभर उन्जन हटाएर गिसा मात्रै भन्यो भने पनि ड्राइभर है तर यो गिको पछाडि सा नभएर गिको पछाडि जा मात्र भयो भने उन्जन हटाएर हो खिजा भयो भने के हुन्छ पत्रकार भन्ने हुन्छ है फेरि है गाह्रो हो नि त कोरियन भाषा फेरि यस्तो कुराले त फेरि है ल अर्को फेरि हेर्नुहोस् खिसुल्जा भनेको सिप भएको व्यक्ति हो टेक्निसियन कसलाई भन्छ जोसँग टेक्निक छ त्यसलाई टेक्निसियन भन्छन् नि होइन र खिसुल भनेको सिप हो खिसुल्जा भनेको सिप भएको व्यक्ति है ल हेर्नुहोस् है मोक्सु भनेको कार्पेन्टर हो काठमिस्त्री भनेर भने पनि हुन्छ है मोक्सु कार्पेन्टर अथवा काठमिस्त्री नोङ्बु भनेको कृषक अबु भनेको माझी है जुन फोटोले देख्न सकिन्छ ल हेर्नुहोस् कसैको नामको पछाडि हामीले नेपालीमा के भन्छौँ जिउ थपेपछि के हुन्छ उच्चारण हुन्छ हो अथवा जी थप्छौँ हो कसलाई जिउ भन्छौँ कसलाई जी भन्छौँ हो एकदमै उच्चारण गर्नुपर्ने मान्छेलाई जिउ भन्छौँ भने हो नर्मल्ली तपाईँ भन्नुपर्ने मान्छेलाई जी भन्छौँ हो कोरियन भाषामा जी भनेको के हो सी भनेर बुझे हुन्छ है डट जी हो जस्तै हो सीताजी रिताजी हो रामजी हरिजी यसरी भन्नु पर्यो भने चाहिँ के भन्ने त सी भन्ने जीलाई चाहिँ नामको पछाडि सी लगाएपछि के हुन्छ त जी हुन्छ है हो छ भनेको म हो है छ भनेको म है आफैलाई भन्दाखेरि आनियो भनेको त नाइ भन्न खोजेको नाइ नो भन्न खोजेको ने भनेको यस हो है त्यसरी दिएको छ ल खानगे इन्नन गतकिरी अनगेल हाँस्यो अरे सम्बन्धित भएको कुराहरूसँग जोडा मिलाउनुहोस् के को फोटो हो यो काठमिस्त्रीलाई के भन्नु थियो भर्खरै मोक्सु हो 2 नम्बरको के गरिरहेको थियो मान्छेले काम गरिरहेको छ कहाँ काम गरिरहेछ अफिसमा अफिस भनेको के हो होइसाको अफिस कम्पनीको अफिस कम्पनीमा काम गर्ने मान्छेलाई के भन्ने होइसा वन 2 को हो सामवन के हो यो माछा मारिरहेछ माझी हो ए माछा मार्ने मान्छे भने जस्तो हो माछा मारिरहेछ हो माझीलाई के भन्ने कोरियन भाषामा के भन्छन् होला ल भन्नुहोस् अबु यस है ल 4 नम्बरको है रोप लिएर हिँड्रहेछ हो रोप के हो यो क्रप्स हो कहाँ रोप हुने हो बालीहरू लिएर हिँड्रहेछ हो यसलाई के भन्ने त कृषक भन्ने हो के भन्ने नङ्बु हो कृषक हो यो के हो त फोटो अघि नै पढाएको थियौँ सिप भएको व्यक्ति के भन्छन् अरे यास खिसुल्जा है त ल मोभुम ल मुन्फप दोस्रो मुन्फप छ ल उन्नुन कस्तो बेलामा लाग्दो रहेछ हेर्नुहोस् त उन्नुन भनेको सधैँ चाहिँ मात्र हुन्न है उन्नुन भनेको के कस्तो बेलामा लाग्दो रहेछ हेर्नुहोस् है उन्नुन म्यङसवा ख्यरापाय मुन्जाङे छुजेना वाजेरुल नाथानेन्दा भनेको छ है उन्नुन चाहिँ नाउनसँग जोडिएर हो वाक्यको हो छुजेना वाजेरुल नाथानेन्दा भने वाक्यको शीर्षक अथवा मुख्य विषयलाई देखाउँछ अरे जस्तै हेर्नुहोस् त त्यहाँ के भनेछ फाचिम छैन भने उन लगाउने अरे फाचिम छ भने नुन लगाउने अरे त्यो गोलो फाचिम गोलो लगाएको के हो त फाचिम छ भने के लगाउने अरे उन लगाउने अरे फाचिम काट्टा लगाए नि त्यो भने के हो त फाचिम छैन भने के लगाउने नुन अरे जस्तै फोखाम भन्ने नाम छ है फोखाम भन्ने नाम हो भने फोखामको फाचिम छ हो म त्यही भएर उन लगा फोखामुन भन्ने छाया भन्ने नाम छ छायाको फाचिम छैन हो त्यही भएर छाया नुन भनेर यसरी लगाउने अरे है ल यसले नुनले के काम गर्दो रहेछ अरे
जुनसुकै चिजमा नुन केमा लाग्छ नर्मल्ली अरे म्याङ्सा भनेको नाउन हो नाम के नाम कति प्रकारको हुन्छन् अरे 5 प्रकारको के अरे ल भन्नुस् त सम्झिनु भछ व्यक्तिवाचक जातिवाचक भाववाचक द्रव्यवाचक प्रश्नवाचक हो समूहवाचक यसरी भनेको थियौँ नि हामीले हो ल हेर्नुस् है जस्तै ए भनेर लेखेको छ सानो अक्षरमा हो यहाँ हेर्नुस् यो एमुन भनेको उदाहरण भन्न खोजेको है यो एरिल थुल्मियन अथवा एमुन भन्न खोजेको है उदाहरण भनेको ए भनेको है तुवानको नफाचिम छ यहाँ नफाचिम भइसकेपछि फाचिम छ भने गोलो लगायो भने के लाउने उन भन्थ्यो त्यही भएर तुवानको यहाँ उन लगायो हो तुवान उन मोक्सु इम्निदा भने हो यो उनले के काम गर्यो होला ल त्यसो भए भन्नुहोस् त भर्खर के पढेको थियौँ उन र नुन आयो भने के गर्छ अरे नाउनलाई चाहिँ मुख्य बनाइदिन्छ अरे के नाउनको मुख्य विषयवस्तु अथवा हो उन केमा लाहा तुवानमा लाहा हो तुवानलाई विशेष बनाइदिन्छ अरे के हो मोक्सु को हो भन्दाखेरि तुवान हो तुवान मोक्सु भनेको काठमिस्त्री को भन्यो भने जस्तै तुवान को हो भन्न सोध्यो भने के भन्ने तुवान चाहिँ काठमिस्त्री हो भन्नु पर्यो भने यसरी क्या है जस्तै छिन्सुसिनन पैसावन इम्निदा अरे छिन्सुजी चाहिँ कम्पनीको कर्मचारी हो अरे है हेर्नुहोस् त छिन्सुसी सी भनेको फाचिम छैन हो यहाँ फाचिम नभएपछि के लाउने फाचिम काट्टा भयो नुन भन्थ्यो त्यही भएर छिन्सुसिनन पैसावन इम्निदा अरे कम्पनीको कर्मचारी हो अरे र त्यसैपछि हो छाहारा सिनन फाखिसुथान सारा इम्निदा अरे छाहाराजी चाहिँ पाकिस्तानको मानिस हो अरे हो कि होइन थाहा भएन है तर छाहाराजी चाहिँ पाकिस्तानको मानिस हो अरे को पाकिस्तानको मानिस हो छाहारासी हो छाहारासीको मुख्य भूमिका भयो नि छाहारासीलाई एमा के बनायो त वाजे अथवा छुजे बनाइदियो नि हो छुजे भनेको विषय शीर्षक वाजे भनेको एकदम मुख्य रूपमा के एकदम जस्तै वाजे भनेको ठ्याक्कै ब्लकबस्टर मुभी भन्छौँ नि हो त्यतिखेर वाजे भन्न मिल्छ के जस्तै RRR वाला मुभी हो त्यसै नेपालको भाषामा भन्नुपर्ने अस्ति भर्खर थियो नि एउटा सारङ्गी भन्ने मुभी हो क्या हो त्यो वाजे भएको थियो नि एकदम ब्लकबस्टर भयो जस्तो के हो यो वाक्यमा ब्लकबस्टर को हो त पाकिस्तानको मान्छे को हो त छाहाराजीलाई अझै विशेष रूपमा भन्नु पर्यो नुन लगाएको हो छाहाराजीलाई तोकेर भन्नु पर्यो भने यसरी के है ल मान्नन गस ए गोलो हाँस्यो अरे ओफ्यो हाँस्यो भन्छ नि कुरेनोलेलाई मान्नन गसे ओफ्यो हाँस्यो अथवा एक्सुफ्यो हाँस्यो एक्स भनेको काट्टा है अथवा हामीले के भन्ने मिल्ने कुरालाई गोलो लगाउने भनेर बुझे हुन्छ एक नम्बरको ल हेर्नु रिरी भन्ने नाम छ उन लाग्छ नन लाग्छ फाचिम छैन भने के लाग्छ अरे नन रिरी निन नोङ्बु इम्निदा रिरी चाहिँ के हो त कृषक हो त्यसपछि हेर्नुहोस् त निच्छानान कति अप्ठ्यारो नाम हो निच्छानान है निच्छानान भन्ने नामको हेर्नु त फाचिम छ किन नफाचिम छ हो त्यसमा के लाग्छ उन निच्छानानुन उच्चारण कसरी हुन्छ हेर्नु निच्छाना नमाथि गएर नको यो उको माथि जान्छ हो निच्छानानुन थेगुक सारा मिम्निदा निच्छानान चाहिँ कहाँको मानिस हो थाइल्यान्डको मानिस हो छिसुसी सी को फाचिम छैन भने के लाग्छ होला नन छिसुजी चाहिँ हाक्सेङ इम्निदा विद्यार्थी हुनुहुन्छ विद्यार्थी हो उहाँ चाहिँ विद्यार्थी हो भन्नु खोजे है आखुङ फाचिम छ भने चाहिँ के लाग्छ यस उन है आखुङन दोङ तिमोरु साराम इम्निदा आखुङ चाहिँ पूर्वी तिमोरको मानिस हो यसरी है खारिम प्लस उन खारिमुन अबु इम्निदा खारिम चाहिँ के हो त अबु भनेको यस माछा मार्ने मान्छे यस है माझी हो भन्नु पर्यो है खारिम चाहिँ माझी हो भन्नु पर्यो नि खारिमको माझी हो भने जस्तो सुफिखा फाचिम छैन सुफिखा नन खानोसा इम्निदा खानोसा है खानहोसा भन्ने उच्चारण हुन्न है हो नको पछाडि आयो भने हको उच्चारण लोप हुन्छ है नको मात्रै उच्चारण हुन्छ अब के हुन्छ खानोसा है सुफिखा नन खानोसा इम्निदा सुफिखा चाहिँ के हो त नर्स हो भनेको है ठिक छ ल फोगिवा खची मारे बोस्यो उदाहरण जस्तै कुराकानी गरी हेर्नुहोस् अरे है ल नाम हेर्नुहोस् त खाल्लो भन्ने नाम छ हो चिकप के रहेछ खुल्लो जा खाल्लो भन्ने नाम खाल्लो भन्ने मान्छेको है त्यसको पेसा चाहिँ के रहेछ कामदार रहेछ सामान्य कामदार रहेछ है खाल्लो चाहिँ कामदार हो भन्नु पर्यो कसरी भन्छ खाल्लो नन खुल्लो जा इम्निदा नुन र इम्निदा लगाउन सिकाएको छ हेर्नु त नाउनको पछाडि नुन हो फेरि नाउनको पछाडि इम्निदा लगाउन सिकाएको छ है हेर्नुहोस् है हो को चाहिँ कामदार हो त भन्नु पर्ने को हो त खाल्लो चाहिँ हो खाल्लो भन्ने व्यक्तिलाई मुख्य रूपमा देखाइएको छ नि यहाँ त्यही भएर नुन आयो भने के हुन्छ त नाउनलाई मुख्य रूपमा विषयवस्तु बनाइन्छ अथवा शीर्षक बनाइन्छ क्या यो लेख्नुको भाव यो कसको लागि लेखिएको त खाल्लोको लागि लेखिया हो त्यही भएर नुन ला हो यसरी है
ल त्यसो भए 1 नम्बर क्वेशन गर्नुस् है। नाम के हो? इबान हो। इबान चाहिँ मोक्सु हो भन्न पर्यो नि के भन्नुहुन्छ हो? फाक्षममा न छ हो। उन लाग्छ कि नुन लाग्छ त? उन लाग्छ। इबानुन, इबान प्लस उन, इबानुन मोक्सु इम्निदा। इबान चाहिँ मोक्सु हो। मोक्सु भनेको हो काठमिस्त्री हो। यसरी है। जस्तै 2 नम्बर के लेख्नुहुन्छ? सुरु भन्ने व्यक्तिको चाहिँ नर्स हो। हेर्दाखेरि चाहिँ हो खानोसा भन्छन् हो। सुरुसिनन, सुरुनन भन्ने हैन के सुरुसी भन्ने के जी भन्ने के हो। सुरुसिनन हो। सुरुसिनन खानोसा इम्निदा। सुरुजी चाहिँ नर्स हुनुहुन्छ भन्न खोजेको हो। आदित भन्ने मान्छे आदित हेर्नु है, नेपाली नाम पनि हुन्छ आदित है। आदित भन्ने मान्छे के चाहिँ होइसा भने आदित भन्नेमा फाचिम छ के लाग्छ? उन हो। आदिसुन अब उच्चारण हेर्नु है। स यतिकै आउँदाखेरि त उच्चारण हुन्छ हो। तर सको पछाडि भवल आयो भने सको उच्चारण माथि गएर उच्चारण हुन्छ। आदित प्लस उन उ लाग्छ नि हो। समा उ सु आदिसुन होइसा भनिम्निदा। आदित चाहिँ कम्पनी कर्मचारी हो। आदित कम्पनी कर्मचारी हो भन्न खोजेको है। आदितलाई मुख्य रूपमा देखाएको है। आदित को हो भन्दाखेरि है। जस्तै अर्को 4 नम्बरको हो मोनिका सी चाहिँ को हो त? सनसेङनिम हो अरे। ल इरुम भनेको मोनिका सिनन सनसेङनिम इम्निदा। मोनिकाजी चाहिँ टिचर हुनुहुन्छ भन्न खोजे है। यसरी है। ल हेर्नुहोस् थेवाई दोस्रो संवाद रहेको छ। पहिलो पाठको छिटो पढ्नेछु। निच्छानान भन्ने नाम है। हेर्नु नाम कति अप्ठ्यारो। निच्छानान भन्ने नाम एउटा व्यक्तिको, अर्को चाहिँ खाल्लो भन्ने व्यक्तिको नाम है। ल हेर्नुहोस् है। निच्छानानले खाल्लोलाई के भनेको छ? अन्यङ आसेयो छनन निच्छानान इम्निदा। अन्यङ आसेयो छनन निच्छानान इम्निदा। नमस्कार, मेरो नाम चाहिँ निच्छानान हो भनेको है। थेगुक साराम इम्निदा। थाइल्यान्डको मानिस हो। म थाइल्यान्डको मानिस हो भन्न खोज्या हो है। फेरि खाल्लोले के भन्छ त प्रत्युत्तरमा? अन्यङ आसेयो। हेर्नुहोस् है। अन्यङ आसेको पछाडि वाट क्वेसन छ भने के हो? नमस्कार सन्चै हुनुहुन्छ के छ खबर भन्न खोज्या हो है। खाल्लोले पनि के गर्ने हो? वाट क्वेसन देख भन्न खोजे के हो? नमस्ते मनी सन्चै हो के छ खबरहरू तपाईँको भन्ने जस्तो है। अन्यङ आसेयो छनन खाल्लो इम्निदा। म चाहिँ खाल्लो हो। फिलिपिन साराम इम्निदा। म फिलिपिनको मानिस हो। यसरी भनेको छ है। फेरि अब निच्छानान मान्छेले के भनेको छ त? खाल्लोसिनन हाक्सेङ इम्निका। खाल्लोजी चाहिँ विद्यार्थी हुनुहुन्छ भन्न सोधेको है। इम्निका भनेको सोधेको हो भन्न खोजेको है। तपाईँ विद्यार्थी हो भन्न सोधेको हो। खाल्लो आर यु स्टुडेन्ट भन्न भनेको छ नि हो। तपाईँ विद्यार्थी हो? खाल्लोजी तपाईँ विद्यार्थी हो भन्न सोध्या हो। खाल्लोले के भन्छ त? आनी हो। आनी भनेको नाइ भनेको नो हो। आइ एम नट भन्न खोजे। नाइ छनन खुल्लो जम्निदा। होइन म चाहिँ कामदार हो। खुल्लोजा भनेको कामदार है। होइन म चाहिँ कामदार हो विद्यार्थी होइन भन्न खोजे है। थेता भए भयो अरे उत्तर दिए हेर्नुहोस् अरे है। निच्छानानुन अनुनारा साराम इम्निका अरे। निच्छानान भन्ने व्यक्ति कुन देशको मानिस हो अरे? निच्छानानले कहाँ भन्यो होला भने हेर्नुहोस् त। निच्छानानले बोले ह अन्याङ आस्यो छनन निच्छानान इम्निदा थेगुक साराम इम्निदा। थाइल्यान्डको मानिस हो भने भने निच्छानान कहाँको मान्छे हैछ? थाइल्यान्डको मानिस हैछ हो। ल त्यस्तै गरेर 2 नम्बर क्वेसन हेर्नुहोस् त। खाल्लो नन हाक्सेङ इम्निका अरे। खाल्लो विद्यार्थी हो कि नै भन्न सोधे ह इम्निकामा हो। अब खाल्लोले के भने ह? खाल्लो विद्यार्थी हो कि होइन भनेर कसले बोल्छ? खाल्लेले जो भन्छ हो। खाल्लो हो। खाल्लो मान्छेले के आनी हो भने हो भने चाहिँ होइन अरे। छनन खुल्लो जाइम्दा भने भने चाहिँ के हो त? खाल्लो नन हाक्सेङ इ आनिम्निदा भन्ने हुन्छ है। इ गा आनिम्निदा। खाल्लो नन हाक्सेङ इ आनिम्निदा। खाल्लो नन खुल्लो जा इम्निदा। यसरी भन्ने हो है। ल अब हेर्नुहोस्। छेसिदेन फेयनुल भार्योङ आय थेवा हे फोसेहो अरे। यो प्रसारण गरिएको अभिव्यक्ति भन्नु खोजेको देखाइएको फोटोलाई युज गरेर हो प्रयोग गरी के गर्नुस् अरे? संवाद बनाइ हेर्नुहोस् भन्न खोजेको है। थेता भए बस्यो थेवा हे बस्यो हो। संवाद गरी हेर्नुहोस् भनेको छ है। जस्तै इरुममा नाम के हो? रिरी। खुक्चक राष्ट्रियता के हो? छुङ्गुक चाइना। चिकप के हो? हाक्सेङ। कहाँको मान्छे रहेछ? चाइनाको मान्छे। नाम के रहेछ? रिरी। यसको पेसा के रहेछ? हाक्सेङ। अब कसरी भन्ने? रिरी छुङ्गुक होइसावन होइन कि हाक्सेङ हो। यसरी भन्ने अरे हो। अर्को मान्छे चाहिँ के छ हो? फादु मङ्गोल हाक्सेङ होइन कि खुल्लो जा। यसो यो चाहिँ हामीले बनाउने हो। यो चाहिँ किताबले देख। यो चाहिँ हामीले आफै बनाउने अरे है। ल गा भनेको गा र नाको सम्मत बनाउने अरे। यही फोटो हेर्दा है। रिरिसी नन छुङ्गुक साराम इम्निका भनेर भन्छ। रिरिजी तपाईँ चाइनिज मान्छे हो भनेर भनेको है। रिरिजी तपाईँ चाहिँ चाइनिज मान्छे हो भनेर भनेको है। रिरी कहाँको अरे? चाइनाको मान्छे हो भनेर हामीलाई इन्फर्मेसन दिएछ हो। रिरीले पनि के भने ना भनेको रिरी हो के। ने छनन छुङ्गुक साराम इम्निदा अरे। ने छनन छुङ्गुक साराम इम्निदा। हजुर म चाहिँ चाइनाको मानिस हो भनेको छ है। फेरि गाले के भनेको छ? रिरिसिनन होइसा वन इम्निका। रिरीजी कम्पनी कर्मचारी हुनुहुन्छ भन्नु सोधेको छ है। नाले के भनेछ? आनियो छनन हाक्सेङ इम्निदा। होइन म चाहिँ विद्यार्थी हो अरे है। ल त्यसो भए तपाईँहरूले सेम यस्तै गरेर बनाउन सक्नुहुन्छ। फाथु भन्ने नाम अरे मङ्गोलको मान्छे अरे। हाक्सेङ होइन खुल्लो जा अरे हो। गा र नाको बनाउनु सेम यस्तै गरेर हो। जस्तै यहाँ गामा के लेख्नुहोस्? यो फाथु भन्ने नाम रिरीको ठाउँमा फाथु लगाउनुहोस् त अब के हुन्छ? फाथुसी हो। फाथुसिनन
मंगोल सारम इम्निका भनेर सोध्नुहोस् हो। अनि यो फाथु भन्ने मान्छेले ना बनाउनुहोस् ने छनन मंगोल सारम इम्निदा भनेर सोध्नुहोस् हो। फेरि गाले के सोध्ने त फाथु सिनन हो हाक्सेङ इम्निका भनेर सोध्ने हो, काट्टा लगाइदिनलाई के नन हो कि हैन भनेर सोध्नलाई सेम त्यही प्याटर्नमा हो। फाथु सिनन हाक्सेङ इम्निका भनेर सोध्ने यहाँ हो। त्यसपछि के भन्ने एन्सरमा नाले आनियो छनन खुल्लो जा इम्निदा भन्ने है, हैन म चाहिँ कामदार हो भन्ने यसरी बनाउने है। ल पहिलो यु योङहान फेवन रहेको छ छाल बुथाक दुरिम्निदा, छाल बुथाक दुरिम्निदा हो। पहिलो पटक भेट्दाखेरि मान्छेहरूलाई मलाई राम्रोसँग व्यवहार गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भनेर कोरियन भाषामा भन्न पर्यो भने कसरी भन्नुहुन्छ छाल बुथाक दुरिम्निदा हो, नाइस टु मिट यु हो, तपाईलाई भेटेर खुसी लाग्यो मात्र होइन कि यो के भनेको तपाईलाई भेटेर खुसी लाग्यो, अब आउने दिनहरुमा पनि तपाईदेखि धेरै धेरै सहयोगको अपेक्षा गर्नेछु भन्ने खाली अर्थ राख्छ है। जस्तै संवाद हेर्नुस् त कस्तो बेलामा बोलिदो रहेछ, आन्यङ आसेयो छौम फत्केसुम्निदा भनेछ गाले, नमस्कार के छ खबर सन्चै हुनुहुन्छ, पहिलो पटक भेट्दै छु हो भन्दैछ यसरी है हो। तपाईलाई भेटेर खुसी लाग्यो, पहिलो पटक भेट्दैछु, नमस्कार सन्चै हुनुहुन्छ भनेर भनेको छ हो। आन्यङ आसेयो छौम फत्केसुम्निदा। अब एन्सरमा के भनेको छ त आन्यङ आसेयो नमस्ते सन्चै हुनुहुन्छ, छाल बुथाक दुरिम्निदा हो, तपाईलाई भेटेर मलाई पनि खुसी लाग्यो, अब आउने दिनहरुमा एकदमै राम्रोसँग मलाई व्यवहार गरिदिनु हुन, मलाई हेल्प गरिदिनु हुन एकदमै भित्रैदेखि रिक्वेस्ट गर्छु। बुथाक भनेको के हो, रिक्वेस्ट गराउनु है, रिक्वेस्ट गर्नु है, अनुरोध गर्नु है। छाल बुथाक भनेको हो, छाल भनेको राम्रो, बुथाक भनेको अनुरोध, दुरिम्निदा भनेको टक्राउनु है। राम्रोसित अनुरोध टक्राउँछु के गर्नलाई, मलाई अबको दिनहरुमा राम्रोसित व्यवहार गरिदिनु हुनको लागि भनेर भन्या हो है त। ल यसरी रहेको छ पाठ 1 को तपाईको छङ्बो मुना बाहेकको सम्पूर्ण प्रस्तुतिहरू। यसलाई भिडियो मन परेमा साथीहरूलाई शेयर गर्न नभुल्नु होला र हाम्रो ओपा इन्स्टिट्युटको युट्युब च्यानललाई, टिकटक च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब, शेयर गरी आगामी भिडियोहरू बनाउनलाई पनि हो कमी कमजोरीहरू सहितको कमेन्टहरू लेखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल तपाईहरुको दिन शुभ रहोस्, धन्यवाद।